मेलम्ची खानेपानी आयोजना मन्त्रीले अथवा सांसदले एक वर्षभित्र ल्याउँछु भने जसरी एक वर्षमै काठमाडौँमा पुग्ने कुनै सम्भावना देखिँदैन। जसले कामको जिम्मा लिएको उसले काम गर्ने निर्बाध रूपमा काम गर्ने वातावरणको सिर्जना हुनुपर्छ। नेपाल सरकारका ठुला तहमा बस्ने मान्छेको साँठगाँठ बिना, उनीहरूको आशीर्वाद बिना, उनीहरूको कृपा बिना यत्रो खानी यसरी प्राकृतिक दोहन भएर चल्न सम्भव छैन। नमस्कार। राष्ट्रिय गौरवका आयोजनाको कुरा गर्दैछौँ आज हामी। सरकारले विशेष प्राथमिकता दिएका 21 ठुला पूर्वाधार सम्बन्धी योजनाहरूमध्ये अधिकांशको प्रगति सुस्त, अन्तिम अवस्थामा पुगेका आयोजनामा पनि अवरोध र अन्योल कहिलेसम्म, सरकारी निकायबीच समन्वयको अभाव, निर्माण सामग्रीको अभाव तथा स्थानीय स्तरमा रहेका सानातिना समस्याका कारण राष्ट्रिय गौरवका आयोजनाको प्रगति सधैँ अवरुद्ध भइरहेको छ। मेलम्ची खानेपानी तथा माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको प्रगति 90% माथि पुगेको बताइँदै गर्दा यी दुवै आयोजनामा बारम्बार अवरोध र समस्या देखिँदै आएका छन्। मध्यपहाडी लोकमार्ग र सिक्टा सिँचाइ आयोजना, भेरी बबे डाइभर्सन आयोजनाको प्रगति मात्रै सन्तोषजनक छ भनेर बताइएको छ, तर यी आयोजनामा पनि पटक पटक अवरोध भइरहेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना, माथिल्लो तामाकोसी जलविद्युत आयोजना, पश्चिम क्षेत्री जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, काठमाडौँ तराई द्रुतमार्ग, उत्तर दक्षिण लोकमार्ग कर्णाली, उत्तर दक्षिण लोकमार्ग काली गण्डकी, उत्तर दक्षिण लोकमार्ग कोशी, मध्यपहाडी लोकमार्ग, रेलवे तथा मेट्रो विकास आयोजना, हुलाकी लोकमार्ग, पशुपति क्षेत्र विकास कोष, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पोखरा क्षेत्रीय विमानस्थल, भैरहवा क्षेत्रीय विमानस्थल, मेलम्ची खानेपानी आयोजना, राष्ट्रपति चुरे संरक्षण आयोजनाको काममा पनि उल्लेख्य प्रगति हुन सकिरहेको छैन। गौतम बुद्ध विमानस्थल परियोजनाका आयोजना प्रमुख नै नभएका कारण मुआब्जा वितरण लगायतका काम रोकिएका छन्। ठुला निर्माणाधीन आयोजनाहरूको उपकरण ढुवानीका लागि सम्बन्धित सडक कार्यालय अन्य निकायबीच समन्वय हुन नसक्दा झनै जटिलता बढिरहेका छन्। अनुगमनका नाममा धेरै संयन्त्र तयार भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि थप अनुगमन गर्ने भनेको छ, तर भनेअनुसार गर्न सकिरहेको छैन। कसका कारण रोकिएका हुन् यी राष्ट्रिय गौरवका आयोजना, यसमा गम्भीर छलफल गरौँ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बिहोरेका समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी धरती माता भनिने एक महिलाले युवती र महिलामाथि गरेको शारीरिक यातना, उनै मातालाई सुरक्षा दिएर रमिते भन्ने परी, पटक पटकको भाखा गुजारेर थप अनिश्चित बनेको मेलम्ची खानेपानी आयोजनाको पछिल्लो अवस्था, ललितपुर स्थित महानगरीय प्रहरी वृत्त चापागाउँका प्रहरी नायब उपरीक्षकले गरेको अभद्र कार्यशैलीबारेको स्ट्रिङ खबर र मेलम्ची आयोजनाका कारण समस्यामा परेको भन्दै गुनासो गरेका स्थानीय र सरकारवालाको जवाबसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01-448-9962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। तपाईँका गुनासोलाई सरकारवालासँग राखेर समस्या समाधानका लागि हामी यसै कार्यक्रम मार्फत फल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको यो झलकतर्फ।
मेलम्ची खानेपानी आयोजना मन्त्रीले अथवा सांसदले एक वर्षभित्र ल्याउँछु भने जसरी एक वर्षमै काठमाडौँमा पुग्ने कुनै सम्भावना देखिँदैन। जसले कामको जिम्मा लिएको उसले काम गर्ने निर्बाध रूपमा काम गर्ने वातावरणको सिर्जना हुनुपर्छ। नेपाल सरकारका ठुला तहमा बस्ने मान्छेको साँटगाँठ बिना, उनीहरूको आशीर्वाद बिना, उनीहरूको कृपा बिना यत्रो खानी यसरी प्राकृतिक दोन भएर चल्न सम्भव छैन। अब पहिलो विषयको कुरा गरौँ। आफूलाई धरती माता बताउने एउटी महिलाले ताण्डव देखाएको एक साता बढी भयो। बोक्सी र भूतप्रेत ठेगान लगाउने भनेर युवतीहरू र महिलाहरूलाई यातना दिने माताको चर्तीकला टुलु टुलु हेर्ने समाज र उनीलाई सुरक्षा दिएर यातनामा सघाउने प्रहरीको कार्यशैलीले एक्काइसौँ शताब्दीलाई नै चुनौती दिएको छ। हेरौँ यो रिपोर्ट। गलामा माला, साथमा सुरक्षाकर्मी, काम कुट्ने र पिट्ने, अनि धरती माता भएको दावी गर्दै तरङ्ग फैलाउने, आखिर को हुन् यिनी? एक सातादेखि राजधानीका विभिन्न स्थानमा धरती माताका नाममा भइरहेका गतिविधिले सबैलाई आश्चर्य मात्रै पारेको छैन, 21औं शताब्दीको वैज्ञानिक युगलाई समेत चुनौती दिइरहेको छ। भद्रकाली मन्दिर परिसरमा देखिएको यो दृश्य हेर्नुहोस्। छेउमै रहेका प्रहरी मुसु मुसु हाँस्छन्, तर यी आफूलाई धरती माता दाबी गर्ने महिलाले यी केटीमाथि झाप ढानिरहेकी छन्। यो भिड हेर्नुहोस्, यहाँ सयौं मानिस उनीलाई पछ्याइरहेका छन्, फुल माला लगाउन तछाट मछाट गरिरहेका छन्। यसरी खुल्ला चौरमा मानिस कुर्दा समेत रमिते हेरिरहेका छन्। अब प्रश्न, के प्रहरीकै अगाडि यसरी कुट्न मिल्छ र यो भिड रमिते बन्न मिल्छ? आखिर किन यी विष्णु कुँवर नामकी महिलाले आफूलाई धरती माता दाबी गर्दै यस्ता गतिविधि गरिरहेकी छन् र राज्य संयन्त्रले छुट दिइरहेको छ? ठाउँको ठाउँ बिरामी निको पार्ने दम्बसहित युवतीहरू र महिलाहरूलाई शारीरिक यातना दिने यी माताको व्यवहारलाई जति आलोचना गरे पनि पुग्दैन। भविष्यवाणी गरेर डर त्रास फैलाएको भन्दै पक्राउ गर्न हतारो गर्ने अनि सामाजिक सञ्जाल वा सञ्चार माध्यममा शासक प्रशासकको कडा आलोचनासहित तस्विर राख्दा धरपकड गर्न तम्सिहाल्ने प्रहरी प्रशासन, यो रवैयाको मुखदर्शक कहिलेसम्म? हामी ललितपुरको चापागाउँ वृत्तका प्रमुखको कार्यशैलीबारेको अर्को खबर प्रसारण गरेपछि यसबारे स्वयं प्रहरी सङ्गठनसँग जवाफ माग्नेछौँ। अहिले भने लागौँ अर्को विषयतर्फ। मेलम्ची खानेपानी आयोजनाको सपना बाँडिएको 28 वर्ष बढी भयो। आयोजना निर्माणको काम सुरु गरिएको पनि 18 वर्ष नागिसक्यो। राष्ट्रिय गौरवको आयोजना मेलम्चीको पानी काठमाडौँ ल्याउने भाका सरकार र मन्त्री पक्षे सर्दै र टर्दै आए। आयोजनाको काम अघि बढाएको दोस्रो इटाली ठेकेदार कम्पनी बाहिरिएपछि मेलम्ची थप अन्यल र अनिश्चित बन्दै आएको छ। मेलम्चीको पछिल्लो अवस्था र स्थलगत वस्तु स्थिति अबका क्रममा। पटक पटक काठमाडौँ उपत्यकामा पानी ल्याउने भाका राखेर अहिलेसम्म पुरा हुन नसकेको राष्ट्रिय गौरवको आयोजना हो मेलम्ची। विक्रम सम्बत 2048 सालको चुनावी घोषणा सभामा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले काठमाडौँमा मेलम्चीको पानी ल्याउने घोषणा गरेका थिए। त्यस यताको निर्वाचनमा मेलम्ची खानेपानी सबै दलको साझा एजेन्डा बने पनि अहिलेसम्म काठमाडौँवासीले कहिले मेलम्चीको पानी पिउन पाउने अनिश्चित छ।
हेलम्बु गाउँपालिका वडा नम्बर 1 को यो मेलम्ची आयोजनाको हेडोक्स अर्थात् पानी भण्डारण गर्ने ड्याम बनिरहेको क्षेत्रमा छौँ र यहाँको वस्तुस्थिति हेर्दा यहाँको अवस्था हेर्दा यहाँ जुन मेलम्ची नदी खोला बगिरहेको छ यो खोला बगेको छेउमा यही स्थानमा हो जहाँ ड्याम बाँधेर मेलम्ची आयोजना मार्फत यहाँको पानी काठमाडौँ लगिने गरी सरकारले एउटा राष्ट्रिय गौरवको आयोजना भनेर मेलम्ची खानेपानी आयोजना निकै लामो समयदेखि अगाडि बढाएको छ। यद्यपि यहाँको काम हेर्दा यो वस्तुस्थिति हेर्दा हामी यहाँ दृश्यमा पनि देखाउन सक्छौँ हेडोक्स पानी स्टोरेज गर्ने भण्डारण गर्ने ड्याम बनाइँदैछ यहाँ तर यो ड्यामको काम भर्खर भर्खर मात्रै सुरु भएको छ त्यो पनि 6 महिनादेखि यो काम रोकिएको छ। मेलम्ची खानेपानी आयोजना अन्तर्गत यहाँको पानी काठमाडौँ लगिन्छ त्यो स्थानमा आइपुगेका छौँ र त्यही स्थानबाट यहाँको वस्तुस्थिति देखाइरहँदा हामीले भन्नै पर्छ मेलम्ची खानेपानी आयोजना मन्त्रीले अथवा सांसदले एक वर्षभित्र ल्याउँछु भने जसरी एक वर्षमै काठमाडौँमा पुग्ने कुनै सम्भावना देखिँदैन। यो पानीलाई स्टोरेज गरेर यहाँबाट केही तलको सुरुङ मार्गसम्म लानुपर्छ त्यो काम भर्खरै मात्र सुरु भएको छ त्यो पनि 6 महिनादेखि रोकिएको अवस्था छ। हामी यो खोला क्षेत्रबाट र यहाँ काम भइरहेको स्थानबाट यहाँहरूलाई स्थलगत वास्तविकता देखाइरहेका छौँ। सरकारले राष्ट्रिय गौरवको आयोजना भनेर मेलम्ची खानेपानी आयोजनालाई अगाडि बढाएको छ। इटालियन ठेकदार कम्पनी सिएमसी यो आयोजना छोडेर भागिसकेको अवस्था छ र सरकारले कतिपय अवस्थामा त बिना प्रतिस्पर्धा बिना टेन्डर प्रक्रिया केही ठेकेदारहरूलाई यो आयोजनामा घुसाउन खोजिएको भनेर आरोप पनि लागिरहेको छ। यद्यपि यो मेलम्ची खानेपानी आयोजना लगायतले चाहिँ टेन्डर प्रक्रिया मार्फत नै हामीले यहाँ ठेकेदारहरूलाई प्रवेश गराउन आएको भनेर दावी गरिरहेका छन् तर यो बोलपत्र आह्वानमा यो ठेक्का प्रक्रियामा मिलेमतो भएको भन्ने आरोप पनि यो आयोजनाले खेपिरहेको छ र सरकारले स्वयं खानेपानी मन्त्री लगायतले यो मेलम्ची आयोजना छिटै सक्छौँ भनेर जति नै कुरा गरिहाले पनि यो ड्याम खानेपानी अथवा मेलम्ची खोलालाई थुनेर ड्याम बनाएर बाँध बाँधेर यहाँ स्टोरेज गरेर लानुपर्ने स्थानको निर्माण कहिले सकिने हो अहिलेसम्म अनिश्चित छ। सिन्धुपाल्चोक स्थित हेलम्बु गाउँपालिकामा पर्ने मेलम्ची नदीको रिभरमा भन्ने स्थानमा मुहान अर्थात् हेड वर्क्स निर्माण गर्ने काम सुरु मात्रै गरेर छाडिएको छ। अझ सिएमसीले छाडेर नेपाल सरकारको स्वामित्वमा आएको बहुमूल्य मेसिन तथा निर्माण उपकरणको संरक्षणमा आयोजनाले कति पनि ध्यान दिएको देखिँदैन। यहाँको सबै पानी थुनेर लाने हो अथवा कति प्रतिशत पानी स्थानीयको लागि उनीहरूको बाली नालीको लागि छोड्ने हो त्यो पनि अहिलेसम्म निश्चित भनेको छैन र यहाँ मेलम्ची आयोजना यति बेला अनिश्चित बनिरहेको अवस्थामा हामी यहाँका विभिन्न किसिमका निर्माण सामग्री पनि यहाँहरूलाई देखाइरहेका छौँ। 6 महिनादेखि यो काम अवरुद्ध भएको छ। यहाँ निकै महँगा यो आयोजनाको ड्याम बनाउन भनौँ अथवा बाँध बाँध्नका निम्ति आवश्यक पर्ने विभिन्न किसिमका उपकरणहरू यत्तिकै छाडिएको छ अस्तव्यस्त रूपमा छाडिएको छ। यसको बारेमा न आयोजनालाई मतलब छ न सरकारलाई मतलब छ। यहाँ दाताको लगानी ठुलो लगानी फसिरहेको छ यसलाई संरक्षण गर्ने र यो काममा भएका सबै अवरोध हटाएर मेलम्ची आयोजनालाई तत्कालको तत्काल अगाडि बढाउने दायित्व सरकारको मेलम्ची खानेपानी आयोजनाको तर यहाँका करोडौँ मूल्यका निर्माण सामग्री अलपत्र पर्ने खिया लाग्ने र यो काम अवरोध भइरहने अवस्था आउँदा पनि किन सरकारले यहाँका पहिला काम गरेका मजदुरको माग सम्बोधन गर्न सकिएको छैन किन स्थानीयको माग सम्बोधन गर्न सकिएको छैन। यता मेलम्ची खानेपानी आयोजना भने अब सबै समस्या समाधान गरेर आयोजनाको बाँकी काम यता सके छिटो सम्पन्न गर्ने गरी अघि बढिरहेको बताउँछ। फिल्डमा आएर आयोजना स्तरमा आएर कन्ट्र्याक्टरले अथवा जसले कामको जिम्मा लिएको उसले काम गर्ने निर्बाध रूपमा काम गर्ने वातावरणको सिर्जना हुनुपर्छ। त्यो वातावरणको सिर्जना कसरी गर्ने भन्ने कुरा केवल आयोजनाको अहिलेको अवस्थामा आयोजनाको हातमा मात्रै छैन यसलाई सम्पूर्ण पक्षले राज्य पक्षले यसलाई चाहिँ कसरी एड्रेस गर्ने कुन वेमा जाने एउटा बाटो तय गर्नुपर्ने जरुरी छ। त्यो बाटो तय भइसकेपछि योजना अगाडि बढ्छ र योजना अगाडि बढ्नै पर्छ कुनै पनि हालतमा योजना अगाडि बढ्छ।
2029 सालमै विश्व बैंकको सहयोगमा काठमाडौँ उपत्यकाको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्न भन्दै पूर्व योजना तयार गरेर प्रारम्भिक अध्ययन सुरु भएको थियो। तीन दशक अर्थात् 2058 सालसम्मको अध्ययनले उत्कृष्ट स्रोत मेलम्ची हुने ठहर गरेपछि मेलम्ची खानेपानी आयोजनाले प्राथमिकता पाएको थियो। तर जग्गा अधिग्रहण लगायतका विविध कारणले अघि बढ्न नसकेको आयोजनाका लागि विक्रम सम्बत 2065 सालमा मात्रै सिआरसी नामक चिनिया कम्पनीसँग ठेक्का सम्झौता भयो। चिनिया कम्पनीसँग 2069 असोज 9 गते निर्माण सम्झौता भङ्ग भएपछि मेलम्ची खानेपानी विकास समितिले इटाली सिएमसी कम्पनीसँग 2070 असार 31 गते दोस्रो निर्माण सम्झौता गर्यो। 7,72,34,71,342 बराबरको निर्माण सम्झौता गरेको सिएमसीले 36 महिने समय सीमामा निर्माण सम्पन्न गर्न त सकेन नै उल्टै लामो समय गुजारेर बीचमै काम छाडेर मेलम्ची थप अनिश्चित बनेको छ। मेलम्ची खानेपानी आयोजनाले खुलाएको पछिल्लो टेन्डर विवादित बन्दै गर्दा मेलम्ची अझै अनिश्चित बनिरहेको छ। राष्ट्रिय गौरवको आयोजना 6 महिनासम्म बन्द रहनु र समस्या समाधानमा 6 महिनापछि मात्रै चासो दिनुले सरकारी व्यवस्था प्रस्ताएको छ। मेलम्चीको पानी काठमाडौँ ल्याउने गफ धेरै गरियो, पटक पटक भाका सारियो। अब स्थानीय अनि भुक्तानी नपाएका ठेकेदार र मजदुरका समस्या समाधान गरेर मेलम्ची सपनालाई विपनामै सार्थक बनाउनेतर्फ आयोजना र सरकारको ध्यान पुगोस्। अब अर्को विषयको कुरा गरौँ। अवैध रूपमा सञ्चालन भइरहेका खानी र क्रसरको कुरा गर्दैछौँ हामी। ललितपुरका विभिन्न क्षेत्रमा अवैध रूपमा चलिरहेका क्रसर र खानीका विषयमा हामीले निरन्तर फलोअप गरिरहेका छौँ। गोदावरी नगरपालिकाको लेले क्रसर गाउँका रूपमा परिचित छ। यहाँ उद्योग नवीकरणै नगरी मापदण्ड विपरीत चलेका खानी र क्रसरहरू अनगिन्ती छन्। स्थानीय सरकार, परि प्रशासन र जिल्ला समन्वय समितिको मौनतामा लुट मचाइरहेका क्रसर बारेको यो तेस्रो श्रृङ्खला अबका क्रममा। दर्शकबिन, हामी यति बेला यो टिका भैरवको लेले स्थित यो क्रसरी क्रसर उद्योग भएको स्थानमा आइपुगेका छौँ। धेरै पटक यो क्षेत्रको समाचार राष्ट्रिय सञ्चार माध्यममा आइरहेको छ र लामो समय यो क्षेत्रको चलखेलका विषयमा विभिन्न व्यक्तिहरूको नाम जोडेर आर्थिक चलखेल गरेर यहाँका क्रसरहरूलाई अवैध रूपमा पनि सञ्चालन गर्न दिएको छ भन्ने कुराहरू आइरहेको छ। हामी हिँडिरहेका छौँ यो क्रसर उद्योग केही समय अगाडि हामी औँजेलसम्म सञ्चालन भइरहेका क्रसर उद्योग यति बेला बन्द गरिएको छ र यो खोला तपाईँ हामीले देखिरहेको यो खोला जुन छ यो प्राकृतिक स्रोत साधन सम्पदाको दोहन काठमाडौँ उपत्यकाको गोदावरी नगरपालिकामा यसरी भएको छ कि यहाँ जो कोही त्यत्तिकै आउन सक्दैन। जो कोही यहाँ आउँछ यदि नचिनेको मान्छे या नचिनेको मान्छे कुनै ठाउँबाट यहाँ आउँछ भने ऊ सुरक्षित साथ फर्कन्छ या फर्कन्न त्यसको ग्यारेन्टी छैन। त्यति असुरक्षित छ यो ठाउँमा। हामी प्रहरीसहित स्कटिङ गर्दै रिपोर्टिङ गरिरहेका छौँ र हामी यति बेला यो प्रहरीको टोलीसहित हामी यस क्षेत्रको यो स्थलगत रिपोर्टिङ गरिरहेका छौँ, दर्शकलाई देखाइरहेका छौँ। यो डाँडो हेर्नुहोस्, यस्तो अवस्थामा माथि गाउँ रहेको छ, यो डाँडो भन्दा माथि गाउँ छ र यसरी यहाँ दिन दहाडै रातारात तपाईँको सेटिङमा यति बेला चाहिँ जुन यो ढुङ्गा गिटी बालुवाहरू ल्याउने काम भइरहेको छ। यो खोलाको भूभाग हेर्न सक्छौँ हामी कस्तो अवस्था बनाइएको छ। माथिको यो जङ्गल, माथिको जङ्गल पनि एकपटक हेर्न सकिन्छ कस्तो अवस्थामा यो अहिले राखिएको छ। हामी यहाँ अहिले आइरहँदाखेरि हामी औँजेलसम्म यहाँ चलेका थिए तर कतिपय हामी यहाँ आइसकेको सूचना पाइसकेपछि त्यो सूचना बाहिरिएको छ। अर्थात् हामी यहाँ आइरहेको यहाँ मिडिया या सञ्चार माध्यम आएको सूचना बाहिरिएपछि यहाँका क्रसरका सञ्चालकहरूले धमाधम क्रसर बन्द गरेका छन्। हो, हामीलाई बन्द कुनै हिचकिचाहट छैन। यहाँ ठुलो साँठगाँठ नेपाल सरकारका ठुला तहमा बस्ने मान्छेको साँठगाँठ बिना, उनीहरूको आशीर्वाद बिना, उनीहरूको कृपा बिना यत्रो खानी यसरी प्राकृतिक दोहन भएर चल्न सम्भव छैन। राज्य कहाँ छ भन्ने गम्भीर प्रश्न बुझाएको छ यी दृश्यहरूले। यो दृश्य देखाउन अनुरोध गर्छु म। यो दृश्य हेर्नुहोस्, माथि धुलो उडिरहेको छ, धुवा उडिरहेको छ। यी खानीहरू, अधिकांश खानीहरू अवैधानिक छन्। स्थानीय सरकार
आउनुभन्दा अगाडिदेखि नै यहाँका विषयमा लामो समय सञ्चार माध्यममा समाचारहरू आएका थिए। लामो समयदेखि नै यी खानीहरू अवैधानिक हुन् भनेर विभिन्न निकायले पुष्टि गरिसकेका थिए, चाहे त घरेलु हुन् चाहे त उद्योग मन्त्रालय मार्फतका हुन्, सबै निकायले भनिसक्दा पनि यी खानीहरू चलिरहेका थिए। तर स्थानीय सरकार आइसकेपछि प्राकृतिक स्रोत साधनको दोहन गर्न पाउने वा त्यो प्राकृतिक स्रोत साधनलाई निकालेर उत्खनन गरेर राजस्व सङ्कलन गर्न पाउने भनेसँगै त्यसलाई अवैधानिक कार्यलाई वैधानिकता दिनका लागि ठुलै चर्खेल गरियो र त्यो चर्खेलको परिणाम हो आज यो क्षेत्रमा यसको जुन वास्तविक सुन्दरता थियो योभन्दा माथि गाउँ छ त्यो क्षेत्र यति बेला जोखिममा छ। स्काइभेटरहरू छन्, ठुला ठुला हेभी इक्विपमेन्टहरू छन्, हजारौँको सङ्ख्यामा गाडीहरू छन्, खोलै खोला गाडीहरू हिँडाइएको छ, खोलाको प्राकृतिक जुन यसको क्षेत्र छ सब कता हो कता अस्त व्यस्त पुरिएको छ। यो जुन हामीले देखाइरहेको जहाँ उत्खनन भइरहेको छ यो डाँडाहरू, त्योभन्दा माथि बस्ती छ, गाउँ छ, त्यो बस्ती नै यति बेला जोखिममा छ। तर राजनीतिक संरक्षण, राजनीतिक सेटिङ र सबैको सेटिङमा यी खानीहरू चलिरहेका छन्। किनभने यो खानीका विषयमा स्थानीय सरकार आउनुभन्दा अगाडिदेखि नै यी खानीहरू अवैधानिक छन्, विवाद छन् भनेर घरेलु तथा साना उद्योग विभागले बारम्बार जिल्ला विकास समितिले, तत्कालीन जिल्ला विकास समितिले बारम्बार परिपत्र गरेर खानी बन्द गर्नका लागि निवेदन दिएका थिए। तर प्रहरी प्रशासन, यसै गरी जिल्ला प्रशासन, यसै गरी स्थानीय सरकार, जो अहिले यति बेला तिन तहका सरकारहरू आइरहेका छन्, ती सरकार आइसकेपछि यसलाई व्यवस्थापन हुन्छ या यो चिजलाई रोकिन्छ भन्ने जनविश्वास थियो। तर त्यो कुराको पनि अन्त्य हुन सकेन। झन् स्थानीय सरकारले आफ्नो क्षेत्रमा भएका प्राकृतिक स्रोत साधनको उपभोग गर्न पाउने बुदा एउटा बुदा थपिदिएपछि यति बेला लुट मचाइएको छ सेटिङमा, र यहाँ अर्बौँको चलखेल, करोडौँको चलखेल राजनीतिक सेटिङमा भइरहेको छ। कुनै पनि हिचकिचाहट छैन, किनकि हामीसँग भएका यी कागज सरकारी निकायकै दस्तावेज हुन् जसले यस क्षेत्रमा अवैधानिक छन् भनेर प्रमाणित गरेको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि दर्शकलाई बताउँ कि यस क्रस सङ्का अध्यक्षलाई केही महिना अगाडि लगेर थुनिएको थियो, कारण पैसा नबुझाएको भनेर, र पुनः राजनीतिक सङ्घर्षमै पुनः उनलाई छोडियो। एउटा एक महिना अगाडिको सामान्य घटना हो जुन ललितपुरभरि निकै चर्चा आएको थियो घटनाले। यसरी यहाँ ठुलो राजनीतिक सङ्घर्षमा, राजनीतिक सेटिङमा प्राकृतिक दोहन भइरहेको छ र बस्ती जोखिममा पारिएको छ। र अर्को एउटा कुरा, यहाँ एक्लै सर्वसाधारण मान्छे आउन सक्ने अवस्थै छैन, यहाँ यस क्षेत्रको व्यक्ति बाहेक अन्य अपरिचित व्यक्ति या सञ्चार माध्यम यहाँ एक्लै आयो भने ऊ सकुशल फर्कन्छ भन्ने ग्यारेन्टी र आधार पनि छैन, त्यो भन्नै पर्छ। र हामी यति बेला प्रहरी प्रशासनको सहयोगमा यसको मूल ठाउँसम्म हामी आउने प्रयास गरेका छौँ र यो मूल खानीसम्म आइपुगेका छौँ। अघि हामी आइरहेको क्षेत्र क्रसर क्षेत्र थियो भने यो खानी क्षेत्र हो, र यहाँबाट यो प्राकृतिक वन छ, तर यो पुरै उत्खनन गरिएको छ र पुरै माथि बस्ती जोखिममा पारिएको छ। व्यवसायको ठुलो लगानी छ यो उद्योगमा, हामी निर्माण सामग्री उत्पादन र बिक्री वितरण हुनै हुन्न भन्ने पक्षमा हुँदै होइनौँ, तर कानुन र मापदण्ड मिचेर मनलाग्दी गर्नेहरू जोसुकै हुन् उनीहरूमाथिको खबरदारीले निरन्तरता पाइरहनेछ। हामी अर्को श्रृङ्खलामा गोदावरी नगरपालिकाको वडा नम्बर 8 वडा अध्यक्ष आफैले वन र प्रति जग्गामा कानुनलाई चुनौती दिएर चलाउँदै आएको खानी र क्रसर बारेको विशेष खुलासा गर्नेछौँ। अब एकैछिन विश्रामपछि ललितपुरको महानगरीय प्रहरीवृत्त चापागाउँका हाकिमको अभद्र कार्यशैली बारेको स्ट्रिङ खबरसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थगत वस्तुस्थिति देखाउँदै आएका थियौँ, तर आज हामीले फरक विषयवस्तुलाई उठान गर्दैछौँ। ललितपुरको माल्टा स्थित कालीदेवी माध्यमिक विद्यालयको कक्षा 5 अध्ययनरत समीर लोङ्बाले सुसाइड नोट लेखेर आत्महत्या गरेको खबरबारे अनुसन्धान प्रक्रियाको प्रगति बुझ्न हामी ललितपुरस्थित महानगरीय प्रहरी वृत्त चापागाउँ पुग्दा प्रहरी नायब उपरीक्षकले देखाएको अभद्र व्यवहारबारेको स्ट्रिङ खबर अबका क्रममा। यी हुन् ललितपुर चापागाउँ प्रहरी वृत्तका प्रमुख तथा प्रहरी नायब उपरीक्षक राजकुमार खिउजू। सोमबार हाम्रो टिम समाचार सङ्कलनका लागि चापागाउँ प्रहरी वृत्तमा पुगेका थियौँ, तर उनी खिउजूले देखाएको व्यवहार र उनले गरेका गतिविधि प्रहरी वृत्तमा पुगेका सर्वसाधारण हेरेर हाँसिरहेका थिए। अझ खिउजूले आफ्ना जवानलाई दिने हप्की धप्कीले त सबैलाई आश्चर्य पार्यो।
उनी कार्यालयमै आफूभन्दा तल्लो दर्जाका कर्मचारीलाई अश्लील शब्द प्रयोग गरेको समेत हामीले क्यामेरामा कैद गरेका छौँ। प्रहरी नायब उपरीक्षक राजकुमार ख्युजुको यो शब्द एकपटक फेरि सुन्नुहोस्। वृत्त समाजेर बसेका ख्युजुको गतिविधि यतिमै सीमित रहेन। हामीले 11 वर्षीय समीर लुङ्गाको मृत्यु प्रकरणबारे पटक पटक जानकारी दिन आग्रह गर्यौँ, तर वृत्तका प्रमुखले नै जानकारी दिन मिल्दैन एसएसपी रविन्द्र धानुकलाई सोध्न भन्दै कड्किए। नेपाल प्रहरीले प्रहरी मेरो साथी मुस्कान सहितको सेवा प्रहरी समुदाय साझेदारी कार्यक्रम लगायतका दर्जनौ कार्यक्रम चलाइरहेको छ। सभ्य र नम्र भएर जनताको सेवामा खटिने प्रहरी प्रमुखको यो व्यवहार वृत्तमा पुगेका सर्वसाधारण टुलु टुलु हेरिरहेका थिए। आखिर ख्युजुको यो व्यवहार अनि दम्भ किन? जेठ 17 गते जिल्ला प्रहरी कार्यालय मोरङमा सरुवा भइसकेका ख्युजु 1 महिना पुग्न लाग्दा समेत किन चापागाउँ वृत्तमा बसिरहेका छन्? यसको मुख्य कारण ललितपुरको लेले क्षेत्रमा अवैध रूपमा चलिरहेका क्रसर खानीबाट पैसा उठाउनु भएको बुझिएको छ। माताका नाममा प्रहरीकै सुरक्षा घेराभित्र महिला र युवतीलाई दिएको यातना र चापागाउँ वृत्तका हाकिमको कार्यशैलीबारे प्रहरी सङ्गठनसँग जवाफ माग्नु छ। हामीसँग यति बेला टेलिफोन संवादमा हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता विश्वराज पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तै एउटा घटना निकै 6-7 दिनदेखि बाहिर चर्चामा आइरहेको छ, एकजना धरती माता भनेर आफूलाई दाबी गर्ने महिला विभिन्न शक्तिपीठमा पुग्ने, त्यहाँनिर झारफुक गरेको नाममा चाहिँ बोक्सी भगाउने, के नाममा चाहिँ महिलामाथि युवतीमाथि चाहिँ हातपात गर्ने, उनीहरूलाई शारीरिक यातना दिने काम गरिरहेको चाहिँ दृश्यहरू देखिए, त्यो अवस्था देखियो, र स्वयं प्रहरी सङ्गठनका कर्मचारीहरू प्रहरीहरू पनि त्यहाँ उपस्थित भएको देखिन्छ। उनीहरूले चाहिँ उल्टै सुरक्षा दिएर त्यो यातनालाई चाहिँ प्रशय दिएको जस्तो अवस्था देखियो नि। यो घटनाबारे नेपाल प्रहरी सङ्गठन जानकार छैन अथवा उहाँलाई सुरक्षा दिएर त्यो यातनालाई यत्तिकै छोडिएको के हो, यसको बारेमा बताइदिनुहोस् न। अनि तपाईँको अहिले तपाईँले भनेपछि मैले पनि त्यो हेरेँ। अब सुरक्षाको कुरा चाहिँ तपाईँको हाम्रो यो समाजमा के छ भने कतिपय कुराहरू अविश्वास र अविश्वासको संस्कारले हामीलाई गाजेकै छ। त्यसले गर्दाखेरि कोही कसैमा शक्ति छ, कसैबाट आशीर्वाद पायो भने म यो बन्छु बन्छु अथवा आशीर्वाद दिँदा मेरो यो काम सम्पन्न हुन्छ, ऊ काम सम्पन्न हुन्छ, मेरा यी प्रब्लमहरू हल हुन्छन्, कसैले चाहिँ यस्ता प्रब्लमहरू हल गरिदिन्छन् भन्ने सुनेको भरमा हामीहरू थुप्रिने प्रवृत्ति बढेको छ। खास गरी यसले महिलाहरूलाई बढी छिटो आकर्षण गरेको हामी देख्छौँ। यस्तो क्रियाकलापमा अब विश्वासमा रहेर हामी जाने र यस्ता किसिमका गतिविधिमा संलग्न हुने क्रियाकलापले निश्चय नै एउटा अन्धविश्वासलाई झन् एउटा हिजोको जुन हिसाबले चलिरहेको छ त्यसलाई निरन्तरता दिइरहेको देखिन्छ। होइन, मैले यहाँलाई बिचैमा रोकेँ। जस्तै प्रहरीले सुरक्षा दिइरहेको छ, उहाँसँगै तपाईँको माला पहिरिएको छ, प्रहरी उसले हाँसेर बसिरहेछन्, तर उहाँले दिएको यातना चाहिँ टुलु टुलु हेर्ने, प्रहरी पनि सँगै बसेर हेर्ने, सर्वसाधारण पनि हेर्ने, मजाकको रूपमा उडाउनु, अहिलेको समाजमा यो 21औं शताब्दीमा ठिक हो या बेठिक, यो चाहिँ भनिदिनुहोस् न। होइन, तपाईँले प्रहरीको छेउमा कसैले कसलाई यातना दिएको कुरा हेरिनुहुन्न, त्यो अब यो कुन ठाउँको घटना अहिले तपाईँहरूको सूचनामा आएको कुरा हाम्रो सूचना पनि आइसकेको छ। हामीले कुन ठाउँको घटना कहाँबाट खटिएको प्रहरी भनेर हेरिराखेका छौँ, अहिले पत्ता लगाउने काम गरिराखेका छौँ, सम्बन्धित निकायहरूलाई सोधपुछ गरिराखेका छौँ। र अर्को कुरा चाहिँ सुरक्षाकै लागि गएको भन्ने विषयमा चाहिँ के छ भने काहीँ कतै भिडभाड भयो, कतै चाहिँ कसैमाथि असहज परिस्थिति सिर्जना भयो, कसैले सूचना गर्ने प्रहरी त्यहाँ पुग्छ, सुरक्षाको हिसाबले पुगेको कुरा है। होइन, धरती माता भनेर आफूलाई माता बताइरहने महिलालाई सुरक्षा दिएको देखिएको छ। यहाँले सुरक्षाको आवश्यकता महसुस गरेर दिनुभयो, उहाँले माग्नुभयो, अथवा यो खालको व्यवहारले चाहिँ कता कता गल्ती अरूले गर्ने, प्रहरी आलोचित भइरहने घटनाक्रम बढिरहेछन्, यसको बारेमा चाहिँ सङ्गठनको धारणा के हो? तपाईँले भन्नुभएको कुरा ठिक हो, तर सुरक्षा चाहिँ तपाईँको उहाँले मागेर अथवा
उहाँले चाहिँ काहीँ लिखित रूपमा चाहिँ अनुरोध गरेर भन्ने भन्दा पनि कहिले कहिले उहाँका अनुयायीहरू अथवा त्यो ठाउँको मानिसहरूले भिडभाड भयो, काहीँ असुविधाको अवस्था आयो भने प्रहरी बोलाउँछ, नजिकको प्रहरी जहाँ ड्युटीमा खटिरहेको छ त्यो प्रहरी के रहेछ भनेर त्यो सुरक्षा दिन पुग्छ। त्यो जो कोही भए पनि पुग्छ, धरती माता नभएर अरू जो कोही भए पनि पुग्छ। त्यसमा सुरक्षा दिने कुरा विषयमा तपाईँहरूको हामीहरूको कसैको यसमा विमति छैन। तपाईँले भन्नुभएको कुरामा एउटा माताले यसरी चाहिँ मान्छेलाई कुटिरहेछ पिटिरहेछ भन्ने जहाँसम्म कुरा छ, अब पिटिने कुटिनेको चाहिँ कम्प्लेन चाहिँ छैन, तर यो चिज हामीले रोक्नुपर्ने दायित्व हाम्रो पनि हो। हामी त्यसलाई चाहिँ अहिले मैले भन्दाखेरि कहाँ त्यो घटना भएको छ, को भएर चाहिँ कसरी भयो, यो कुरामा हामीले अनुसन्धान सुरु गरिसकेका छौँ। भनेपछि माताको पहिचान गर्नुभयो, को हुन् ती धरती माता भन्ने उहाँको पहिचानतर्फ चाहिँ यहाँले अनुसन्धान गर्नुभएको छ कि छैन? अहिले हामीले त्यो विषयमा सूचना लिएर अहिले हामीले धरती माता भनेको को कहाँ हो, हामी कसरी प्रहरी त्यहाँ पुग्यो, कसरी उहाँले कसलाई कोपिट गर्नु, यो विषयमा चाहिँ अहिले हामीले सूचना सङ्कलन गर्न सुरु गरिसकेका छौँ। हुन्छ, यो विषयमा यहाँको अनुसन्धानले त्यो समस्यालाई समाधान गर्नतर्फ पहल गरोस्। र अर्को विषय पनि उठान भएको छ, हामी चापागाउँ महानगरी परिवृत्त ललितपुर स्थित चापागाउँमा पुगेका थियौँ, त्यहाँका डिएसपी साहब चाहिँ सरुवा भइसक्नु भएको छ, तपाईँहरूकै सङ्गठनले उहाँलाई सरुवा गरेको छ, लामो समयदेखि त्यहीँ बस्नु भएको छ, अनि उहाँसँग चाहिँ एकजना विद्यार्थीले सुसाइड नोट लेखेर आत्महत्या गरेको घटना बाहिरिरहँदा अनुसन्धान प्रक्रिया कहाँ पुग्यो भनेर सोद्धा उहाँले चाहिँ अभद्र व्यवहार गर्नुभयो, हप्की दप्की गर्नुभयो। यहाँहरूले परि मेरो साथी मुस्कान सहितको सेवा लगायतका अभियान चलाउनु भएको छ, उहाँले आफ्नै सङ्गठनका तल्लो तहका कर्मचारीलाई गरेको व्यवहार, त्यो बोलेको शब्द चाहिँ निकै अभद्र खालको थियो, यो बारेमा चाहिँ यहाँहरूले सङ्गठनलाई सधैँ केही मान्छेका कारण चाहिँ बदनाम भइरहने अवस्था आउँदा परि सङ्गठनले यस्तालाई नियन्त्रण लिने चाहिँ किन चासो देखाएन, यो अवस्था पनि सिर्जना भयो नि? तपाईँले भनेको कुरा हाम्रो नोटिसमा आयो, अहिले तपाईँले भन्दा भन्दै पनि नोटिसमा आयो। त्यो त्यो किसिमको व्यवहार तपाईँहरूप्रति गरेको व्यवहार होस् वा आफूभन्दा माथि प्रहरीप्रति गरेको नाजायज व्यवहार होस्, अशोभनीय व्यवहार होस्, त्यो सबै व्यवहार हामीले सुधार्नको लागि एउटा नागरिक समाजप्रति गरिने व्यवहार, प्रहरीप्रति प्रहरीले गर्ने व्यवहारको सम्बन्धमा हामीले एउटै अभियान चलाइराखेको बेलामा यस्तो कुरा हामीलाई सूचनामा आउँदा हामीलाई पनि दुःख लागेको छ, र यसमा हामी सम्बन्धित कार्यालयलाई जानकारी गराएर त्यस्तो कमी कमजोरी भएको ठाउँमा करेक्सन गर्छौँ, कारवाहीको दायरामा ल्याउँछौँ। जस्तै त्यो वृत्तमा हामी पुग्दा, चापागाउँ वृत्तमा पुग्दा, त्यहाँनिर त्यो घटनाको बारेमा लिएर त्यहाँ समाजसेवी विद्यालयका कर्मचारी प्राध्यापक लगायतका व्यक्तिहरू पनि थिए, त्यहाँ ठुलो समूहमा चाहिँ उहाँले आफ्नै कर्मचारी जुनियर कर्मचारीलाई चाहिँ गाली गर्दै हुनुहुन्थ्यो, त्यो पनि अभद्र खालको गाली गर्दै हुनुहुन्थ्यो। त्यसरी गाली गर्दा उहाँको त्यो गालीले ती जुनियर कर्मचारीको उसमा चाहिँ कस्तो खालको असर पर्यो होला, त्यो गर्नुहुन्थ्यो या हुन्थेन? तपाईँले भन्नुभएको कुरा मैले भने सूचनामा आयो, त्यो त्यस्तो किसिमको व्यवहार गर्नुहुन्न भन्ने हामीले त अभियान नै चलाएका छौँ। अब यहाँले मलाई एउटा मिति कुन मितिमा भएर छ त्यो त यहाँलाई याद छ भने समय पनि भए राम्रो हुन्थ्यो, नभए मिति खुलाइदिन म अनुरोध गर्छु। हुन्छ, त्यो हामी यहाँलाई भिडियो सामग्री सहित उहाँले गरेको व्यवहारको बारेमा त्यो पनि आवश्यक पऱ्यो भने उपलब्ध गराएर सहयोग गर्नेछौँ। तर उहाँले गरेका व्यवहार, उहाँ सरुवा हुनुभएको छ, यहाँको सङ्गठनले उहाँलाई सरुवा गरिसकेको छ, लामो समयदेखि त्यहीँ बस्नु भएको छ, यो बारेमा सङ्गठनले खासै चासो दिएन, तर उहाँको त्यहाँको शैली त्यहाँको व्यवहार हेर्दा चाहिँ जुनियर कर्मचारीलाई चाहिँ उहाँले एउटा हिजोको त्यो पञ्चायतकालको शासकको जस्तो व्यवहार देखाउन खोज्नु भएको चाहिँ देखियो, त्यो पनि मासमा धेरै मान्छेको उपस्थितिमा। यसो गर्ने कर्मचारीलाई, यसो गर्ने तपाईँको अधिकृतलाई चाहिँ कारवाही के गर्नुहुन्छ अब? थ्याङ्क यू, त यहाँले दिनुभएको सूचनाको लागि म यहाँलाई आभार व्यक्त गर्छु, र मलाई त्यो त यहाँले जुन आफ्नो साथमा भिडियो छ भन्नुहुन्छ त्यो मलाई उपलब्ध गराइदिनु पनि, त्यति सहयोग गरिदिनु पनि म अनुरोध गर्छु। के कारवाही हुन्छ? सरुवा गरिएको मान्छे लामो समयदेखि त्यहीँ बस्नु भएको छ, उहाँले जुनियर कर्मचारीलाई चाहिँ अभद्र व्यवहार गर्नुभएको छ, सञ्चारकर्मीले एउटा केही जानकारी लिन अनुसन्धान प्रक्रियाको बारेमा सोध्न जाँदा उस्तै खालको व्यवहार गर्नुहुन्छ, हुन्छ चाहिँ कारवाही के गर्नुहुन्छ? होइन, तपाईँको त्यो हामीले अहिले नहेरिकन भन्न सक्दैनौँ, जहाँसम्म सरुवा भएको बसेको भन्ने कुरा छ, त्यो सरुवा भएको बसेको कुरा त ढिलो चाँडो हामीले आफैले पनि कति ठाउँमा भनिराखेका हुन्छौँ कि अहिले सरुवा हुने बित्तिकै कारणले नछोड भनेर कति ठाउँ भनिराखेका छौँ, त्यो विषय भन्दा पनि उहाँको व्यवहारमा भएको कमी कमजोरी यहाँहरूको भिडियो रेकर्ड पनि छ भन्नुभएको थियो, त्यो रेकर्ड पनि मलाई उपलब्ध गराइदिएर। तपाईँ अहिले टेलिभिजनको एक्सिसमा हुनुहुन्छ, तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्छ भने अहिलेको अहिले हामी केही मिनटमै तपाईँलाई त्यो भिडियो फेरि प्ले गरेर देखाइदिन्छौँ, यहाँले हेर्न सक्नुहुन्छ। ठिक छ, यहाँ यहाँहरूको टेलिभिजन पनि म हेर्छु र त्यसको भिडियो रेकर्ड मलाई उपलब्ध गराइदिनु पनि म अनुरोध गर्छु। हुन्छ, यहाँलाई धन्यवाद।
यी सबै प्रक्रियामा चाहिँ प्रहरीले निष्पक्ष अनुसन्धान गरोस् र स्वयं प्रहरीमाथि चाहिँ विभिन्न किसिमका अभियोग पनि लागिरहेको छ। जनताको काम राम्रोसँग समाधान गर्न सकेन। मुस्कान सहितका सेवा प्रहरी मेरो साथी जति पनि अभियान चलाइरहँदा केही कर्मचारीका कारण सिङ्गो सङ्गठन बदनाम भएको आरोप लागिरहेको छ। यो बारे प्रहरीले गम्भीरताका साथ एउटा समीक्षा गरेर अगाडि बढोस् हामी यति भन्छौँ। माता वा जोसुकै हुन् झारफुक वा उपचारका नाममा शारीरिक यातना दिने कुरा स्वीकार गर्न सकिँदैन अनि यस्ता सामग्रीलाई बढावा दिने युट्युब सामाजिक सञ्जालसँगै उनै मातालाई सुरक्षा दिएर यातनालाई प्रोत्साहन गर्ने प्रहरी सच्चिनै पर्छ। अब एकैछिन विश्रामपछि तपाईँकै गाउँठाउँका अनि तपाईँले नै पठाउनुभएका गुनासोसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना क्षेत्रमा आन्दोलन गरिरहेका ठेकेदार मजदुर अनि स्थानीयको माग र उनीहरूको मागमा सरकारवालाको धारणा समेटेर तयार पारिएको यो भिडियो सामग्री अबको क्रममा। मेलम्ची खानेपानी आयोजनाबाट इटालियन ठेकेदार कम्पनी सिएमसीले काम छाडेपछि थप अनिश्चित बनिरहेको छ। सिएमसीसँग काम गरेको 1,61 करोड भुक्तानी नपाएको भन्दै ठेकदार सप्लायर्स र कामदारले गरेको आन्दोलनका कारण रोकिएको काम 6 महिनापछि सुचार भए पनि उनीहरू 2 साताभित्र माग सम्बोधन नभई आयोजनाको थप निर्माण अघि बढ्न नदिने अडानमा छन्। अझ मेलम्ची क्षेत्रका कृषि व्यवसायी र स्थानीयमा पुरै पानी सुकाएर आफूहरूको पेसा धराशायी हुने हो कि भन्ने अर्को चिन्ता छ। हेलम्बो गाउँपालिकाभित्र 9 ट्राउट फर्महरू छन्। यी मात्रै नभइकन यहाँको चाहिँ सिङ्गो पर्यावरण र खेती योग्य जमिनलाई चाहिँ पुग्ने पानी, अब यो राष्ट्रिय योजना गौरवको आयोजना भएको कारणले यसलाई स्टप गर्ने कुरा त अब अलिकति हुँदैन होला। तैपनि उहाँहरूलाई उता पानी लगेर पनि यहाँको व्यवसायलाई चाहिँ निरन्तर रूपमा चाहिँ सञ्चालन भइदियोस् भन्ने चाहिँ हाम्रो अपेक्षा हो। यो क्षेत्रको खेतीयोग्य भूभाग र यो क्षेत्रको चाहिँ यो माछा पालन अन्य व्यवसायहरू जुन व्यवसाय पानीबाट हुने गर्छ त्यो व्यवसायको लागि चाहिँ उपयुक्त पानी छाडेर चाहिँ यो पानी मेलम्ची खानेपानीले लैदियोस् जस्तो लाग्छ हामीलाई। स्थानीयको माग र समस्या समाधान गरेर मेलम्ची खानेपानी आयोजना अघि बढाउन के कस्ता पहल भएका छन् भन्नेबारे हामीले जिल्ला समन्वय समिति सिन्धुपाल्चोक मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकासँग समेत जवाब मागेका छौँ। धेरै सप्लायर्सहरू चाहिँ यहाँ आफ्नो पैसा नपाएर पीडित हुनुभएको भन्ने कुरा हामीलाई थाहा छ। हामीले थाहा हुँदाहुँदा पनि कि जबरजस्त अहिले यतिखेर उहाँले चाहिँ इमर्जेन्सी वर्कको रूपमा 2-3 चाहिँ ठाउँहरूलाई सम्पन्न गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढिरहँदाखेरि सिन्धुपाल्चोकको जनता र सिन्धुपाल्चोकको सप्लायर्स र लोकल सप्लायर्सहरू चाहिँ यसलाई चाहिँ कम आकलन गरेको हो कि भन्ने कता कता यसको शङ्का हुन्छ है। हामीले खुलेर बोल्नुपर्छ लोकल सप्लायर्स यहाँको वर्करहरूलाई कम आकलन गरिनु हुन्छ भन्ने मलाई लाग्दैन। त्यसको निम्ति म सम्बन्ध पक्षलाई अनुरोध गर्न चाहन्छु कि हामीले यो ढङ्गले कम आकलन गर्न थाल्यौँ भने कि हामीले परिकल्पना गरेको र हामीले बेलैमा आयोजना सम्पन्न गर्नुपर्छ भन्ने परिकल्पना जुन चाहिँ कन्सेप्ट थियो हाम्रो परिकल्पना थियो त्यो परिकल्पना पुरा हुन सक्दैन। त्यसको निम्ति कुनै समुदाय रोइरहेर कुनै समुदायलाई हँसाइरहनुपर्छ भन्ने नै छैन। त्यसमा त अनेक खालको समस्याहरू आउँछन्, त्यसपछि लोकल मान्छेहरू पनि छन्, यो राष्ट्रिय महत्त्वको पनि आयोजना हो, अलिक बढी खर्च पनि भइरहेछ भने यदि अलिअलि थालिँदा के हुन्छ भन्ने कुरा पनि हो। त्यसैले यो अलिकति पीडामा अलिकति मलमपट्टि लगाउने कुरामा जाउँ, यो कुरामा लिड चाहिँ नि कार्यकारी निर्देशन गर्नु पर्नुपर्छ। काठमाडौँमा यो पानी पुग्ने बित्तिकै त्यसको प्राकृतिक स्रोत चाहिँ हेलम्बु गाउँपालिकाले पाउँछ, त्यस कारणले हामी छिटोभन्दा छिटो के अरे पानी काठमाडौँमा छोड्नेवालामा छ र तैपनि के भन्छ भने यो अहिलेको यो जुन समस्याहरू छ त्यो समस्या लाग्छ यहाँको स्थानीयको केही समस्याहरू छन्। जस्तै हिजो सिएमसीले छोडेर जाँदाखेरि यहाँको पब्लिकहरूले
नेपाल सरकारलाई विश्वास गरेर मेलम्ची खानेपानीलाई विश्वास गरेर के भन्छ नि कतिपय कामहरू भाङ्गीमा गरेको रहेछ होइन त्यो अहिले पछि हामीले जानकारी पायो त्यो अनुसार उहाँहरूले के भन्छ हामीले पैसा पाएन भन्ने खालको कुरा हो र त्यस कारणले हामीले उहाँहरूलाई भनिरहेको छ जस्तै यो खानेपानी मुहानभन्दा माथितिरको बस्तीलाई उहाँहरूले बाटो नै बन्द गरेर त्यो बेल एक दुईवटा बेलमा तपाईँ पुनर्निर्माणको काम समेत अहिलेसम्म बनाउनु सकिरहेको छैन र त्यो कुराले गर्दाखेरि उहाँहरूलाई केही समस्या परेको हो त्यस कारणले मलाई लाग्छ यो हामी दुई पक्ष बसेर उहाँहरूले नै मेरो चाहिँ उहाँहरूलाई अनुरोध के हुन्छ भने उहाँहरूले नै स्थानीय सरकारसँग समन्वय गरेर कसरी के गर्न सकिन्छ भनेर गर्नुपर्ने हो तर अहिलेसम्म समन्वय भएको छैन। भुक्तानी नपाएका ठेकदार र मजदुर आन्दोलित भएर छ महिनादेखि रोकिएको मेलम्ची आयोजनालाई दुई बुधे सहमति गराएर अघि बढाउने जिल्ला प्रशासन कार्यालयसँग समेत हामीले संवाद गरेका छौँ। 11 सदस्यीय जिसासक प्रमुखज्यूको समन्वय पत्रमा एउटा समिति गठन गरेका छौँ। त्यो समितिले चाहिँ आगामी असार 20 गतेभित्र कसरी चाहिँ यो समस्यालाई समाधान भुक्तानीलाई व्यवस्थापन गर्न चाहिँ कसरी सकिन्छ भनेर अध्ययन गरेर सुझाव दिनुहुन्छ। त्यो सुझावलाई चाहिँ बोर्डमा इन्ट्रेस गरेर हामी मम्पामा पठाउनुको लागि चाहिँ एउटा कमिटी गठन गरेका छौँ। त्यसपछि अर्को चाहिँ यो मिलम्ची खाने पानी आयोजनालाई चाहिँ सुचारु रूपमा सञ्चालन गर्ने कार्यवतारण गर्न चाहिँ समझदार भएको पोलिटिकल लेभलमा हुने डिसिजनमा चाहिँ म प्रतिबद्ध व्यक्त गर्न सक्दिनँ। त्योभन्दा तलसम्म चाहिँ म तपाईँहरूको मागलाई सम्बोधन गर्ने गरी चाहिँ काम अगाडि गर्छु भन्नुहुन्छ उहाँले। मेलम्ची खानेपानी आयोजना राष्ट्रिय गौरवको आयोजना, यो छिटोभन्दा छिटो सम्पन्न गरिनुपर्छ। तर यसो भन्दैमा विगतमा काम गरेका मजदुरको भुक्तानी र स्थानीयको मागलाई व्यवस्था गर्न भने पटक्कै मिल्दैन। हो, विगतमा काम गरेका मजदुर र ठेकेदारको पैसा निकासा यो आयोजनाले गर्नै पर्छ। हिजो आयोजना छोडेर को भागे, कसले काम लगाए, यो सरकारको विषय होइन। किनभने उनीहरूले त्यही मेलम्ची आयोजना, जुन राष्ट्रिय गौरवको आयोजना सरकारले अगाडि बढाएको थियो, त्यही आयोजनाका लागि काम गरेका हुन्। त्यही टनेल खन्न, त्यही सुरुङ खन्न, यही विकास निर्माणमा उनीहरूले आफ्नो श्रम र पसिना लगाएका छन्। उनीहरूको भुक्तानी, उनीहरूको कागजात पुग्ने, उनीहरूको डकुमेन्ट पुग्ने भुक्तानी यो आयोजनाले दिनै पर्छ। र स्थानीय जसले त्यहाँको पानी, मेलम्चीको पानी पठाएर काठमाडौँमा प्रतीक्षा गरिरहेका, पानी अभाव झेलिरहेका यहाँका काठमाडौँवासीलाई, काठमाडौँ उपत्यकावासीलाई सहयोग गर्ने प्रण गरेका छन्। उनीहरूका सानातिना समस्या समाधान गर्न यो आयोजना गम्भीर बन्नै पर्छ। र सरकारले पनि यहाँ रहेका विभिन्न किसिमका अवरोधहरू हटाएर कानुनी नीतिगत कुरालाई हटाएर यो समस्या समाधान गरेर तत्काल मेलम्चीलाई अगाडि बढाउने कुरामा एउटा प्रतिबद्धता र सहकारी अगाडि बढोस्, हामी यही कामना गर्छौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत हामी निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। जसका लागि टेलिफोन नम्बर 01448-9964 सिधा सम्पर्क र जनताको इजलास @gmail.com इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट हरेक दिन यसै समयमा हुने नै छ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।